नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ यो वाम राजनीतिको र सत्ता राजनीतिको। वाम राजनीतिमा निकै ठुलो चिरा परेको छ। नेकपाबाट नेकपा एमालेसम्म आइपुग्दाखेरि जो मानिसले 3 पटक एउटा पार्टीको प्रमुख भएर नेकपा एमाले हाँक्यो, त्यो मानिसले करिब 70 वर्षको उमेरमा म नयाँ दल गठन गर्छु भन्ने तहमा पुगेको छ। वक्तव्य जारी गरेका छन् माधव नेपालले। हामी दृढतापूर्वक नयाँ दल गठन गर्ने बाटोमा गइरहेका छौँ। सहमति सम्झौता भन्दै फेरि भ्रम सिर्जना गर्ने कोसिस भइराखेको छ, यो होइन भनेर उनले फेरि पनि वक्तव्य जारी गरेका छन् चन्द्रगिरीको डाँडामा पुगेर। यो वक्तव्य जारी गरिरहँदाखेरि र जारी गरेकै दिनमा हिजो माधव नेपालले जसलाई भर गरेका थिए 9-10 जना स्थायी कमिटीका युवा नेताहरू, ती मानिसहरूले बालकोटमा पुगेर अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गरेका छन् र अब स्थायी कमिटीको बैठकमा सामेल हुने, त्यसपछिका प्रक्रियाहरूमा सामेल हुने भनेर विभाजनको बाटोतर्फ नजानुस् भनेर अन्य साथीहरूलाई पनि उहाँहरूले अपिल गर्नुभएको छ। यो आजको राजनीति रहेको छ। यो राजनीतिमा सामान्यतः जसले दल विभाजन गर्छ त्यसलाई दोष दिने गरिन्छ, तर विभाजनकर्ताको मात्रै दोष हुन्छ कि अति भएपछि विभाजन हुन्छ, यो बहस गर्नुपर्ने विषय बनेको छ। र वाम राजनीति अहिले जसरी चिरा परेको छ, यो चिरा परेको वाम राजनीति कहाँ पुगेर अन्त्य हुन्छ, आजको अङ्कमा चाहिँ हामी यसबारेमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा युग पाठक हुनुहुन्छ, लेखक, साहित्यकार, राजनीतिक विश्लेषकको रूपमा परिचित व्यक्ति। यहाँलाई स्वागत छ। धन्यवाद। यो वाम राजनीतिकै कुरा गरौँ न। वाम राजनीति हिजो धेरै पुरानो कुरा नगर्ने हो र यो नेकपा बनेकैबाट कुरा गर्ने हो भनेदेखि पनि त्यो भीमकाय स्वरूपबाट आज यसरी छर्लाम छुर्लुमा यो सिसा फुटे चाहिँ फुट्ला भन्ने तपाईँलाई अनुमान थियो? वैचारिक हिसाबले हेर्दाखेरि चाहिँ एमाले मात्र होइन, नेकपा नै धेरै समय टिक्छ कि टिक्दैन, अथवा यो पार्टीले एउटा धार बनाएर अगाडि जान्छ कि जाँदैन भन्नेमा शङ्का थियो, सुरुदेखि नै शङ्का थियो। र अहिले जसरी एमाले फुट्ने ठाउँमा पुगेको छ, नेकपा त पहिला 2 टुक्रा भइ नै सक्यो, त्यसपछि अहिले यता एमाले यता माओवादी हुँदाखेरि अब एमाले पनि फेरि फुटि नै सक्यो भनौँ न, होइन, फुटि नै सकेको छ। यो स्थितिमा चाहिँ आइपुग्ला नपुग्ला भन्दा पनि यो स्थिति आउनुपर्ने ऐतिहासिक बाध्यता किन सिर्जना भयो, यो चाहिँ हामीले ध्यानले सोच्नुपर्ने विषय हो। अरू पार्टीका लागि पनि र हाम्रो मुलुककै लागि पनि हामीले विचार गर्नुपर्ने चिज हो। यो स्थिति किन आइपुग्यो त? तपाईँले अलिकति ध्यानपूर्वक हेर्दाखेरि के देख्नुहुन्छ? केपी ओलीलाई सम्झिनुहोस् एकछिन। केपी ओली कसरी पछिल्लो समय राजनीतिको रजतपटमा 81 हाइलाइटेड भए। केपी ओलीले के एजेन्डा बोकेर लिएर आएका थिए र उनी यहाँसम्म आइपुग्दाखेरि उनले जुन एजेन्डा बोकेर आएका थिए र जुन एजेन्डालाई धेरै मान्छेले होइन अब त मुलुक यतै गयो भनेर पनि ठानेका थिए, यदि त्यस्तो हुन्थ्यो भने त केपी ओली अहिलेसम्म पनि शक्तिमा भइराख्नुपर्ने हो, काम गरिराखेका हुनुपर्ने हो, उनको पार्टी अझै बलियो भएर जानुपर्ने हो, ग्राउन्डमा जनताले उनलाई झनै समर्थन गर्नुपर्ने, यस्तो स्थिति हुन्थ्यो होला नि त। तर केपी ओलीले बोकेको एजेन्डा र उनले निर्धारण गरेको विचारको बाटो छ नि, त्यो बाटोलाई चाहिँ हामीले बुझेनौँ भने अहिलेको एमालेको अथवा केही दिन अगाडिको नेकपाको र यो प्रतिगमनको अनि यो बिचको यत्रो ठुलो लडाइँको यो सबै चित्र बुझिँदैन। त्यही भएर बुझ्नुपर्ने मान्छे चाहिँ आजको नेपालको इतिहासमा केपी ओली हो। र केपी ओली कहाँबाट पैदा भए त भन्ने कुरा चाहिँ बुझ्नुपर्ने कुरा यो हो जस्तो लाग्छ क्या मलाई। अलिक विस्तारपूर्वकै कुरा गरौँ त। केपी ओलीलाई नबुझिकन अहिलेको यो वाम राजनीति बुझिन्न भन्ने त? वाम राजनीति मात्र होइन, हाम्रो देशकै राजनीति बुझिँदैन केपी ओलीलाई नबुझ्ने हो भने। जस्तै तपाईँले कहाँबाट हेर्नु पर्यो भने नेपालमा विभिन्न राजनीतिक परिवर्तनहरू हुने, तर त्यो राजनीतिक परिवर्तनले अब तपाईँको चाहिँ जस्तै पञ्चायतबाट बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्थाले पार लाग्ने भएन भने आजकै जस्तो अवस्था थियो, निराशा होइन, जताततै केही नहुने रहेछ मुलुकमा भन्ने जस्तो स्थितिमा जनयुद्ध सुरु हुन्छ र जनयुद्धले पिकअप लिन्छ। पिकअप किन लिन्छ भने धेरै निराश भएका मानिसहरूको लागि एउटा उज्यालो, एउटा फाइट गर्ने ठाउँ जस्तो त्यो बन्न पुग्छ क्या। त्यो त्यसरी बनिरहँदाखेरि अनि फेरि माओवादी 62-63 को आन्दोलन हुन्छ, गणतन्त्र आउँछ।
अनि फेरि तपाईँको चाहिँ एउटा राजनीतिक प्रक्रिया सुरु हुन्छ अनि त्यसपछि फेरि विभाजन, फुट, गडबडी अनि फेरि निराशाको स्थिति पैदा हुन्छ। यस्तो किन हुन्छ त? यहाँनिर केपी ओलीको के दोष? केपी ओलीको दोष भन्दा भने मैले अलिकति जोड्न खोजेको कहाँनिर भने त्यस्तो किन भइरहेछ त हाम्रोमा भन्दाखेरि पञ्चायतबाट बहुदलीय व्यवस्था आएपछि बहुदलीय व्यवस्था अन्तर्गत कस्तो राज्य सत्ता, कस्तो समाजमा भएको, राज्य सत्तामा भएको कुन रोगको निवारण गर्नको लागि कस्तो परिकल्पना गरिएको थियो, त्यो परिकल्पनालाई पुरा गर्नको लागि संस्थागत गर्ने भन्छ नि, त्यो पुरा गर्नको लागि कस्ता संस्थाहरूको विकास गरियो, त्यसलाई जनतासम्म कसरी लिएर गइयो भनेर हेर्नुभयो भने त्यो बाटै टुटेको देख्नुहुन्छ क्या तपाईँ। बहुदलीय व्यवस्था आउँछ, संविधान एउटा 47 मा बन्छ, त्यसले संसद बनाउँछ, पार्टीहरू हुन्छन्, चुनाव हुन्छ, यतिसम्म चाहिँ नयाँ भयो। तर त्यो नयाँ समाज बनाउने परिकल्पना छ नि, त्यसलाई साकार पार्ने कुनै संस्थागत काम पनि भएको छैन, वैचारिकीमा काम पनि भएको छैन। मान्छे यतिकै अलमल हुन्छ, चुनाव भयो, यहाँ फेरि हिजो पञ्चको ठाउँमा अर्को मान्छे चाहिँ शक्तिमा गयो, मन्त्री भयो, सक्यो भने जस्तो भयो। गणतन्त्र आएपछि पनि त्यस्तै भयो नि त, होइन? तर यो पटकको 62-63 आन्दोलन र माओवादी जनयुद्ध, मधेस आन्दोलन पछिको एउटा कुरा चाहिँ बिल्कुल नेपालको इतिहासमा फरक थियो। त्यो के थियो भने तपाईँ अब करिब 57-58 साल अगाडिका पत्रिका पल्टाउनुहोस्, अथवा तपाईँ त्यति पनि जानु परेन, 60 साल नै हेरौँ, 60 साल अगाडिका पत्रिका पल्टाउनुहोस् अथवा टेलिभिजनका आर्काइभ हेर्नुहोस्, अनि त्यसपछि यताका हेर्नुहोस्। नेपाली समाजको सोच्ने विषयहरू, मुद्दाहरू, चिन्तन गर्ने कुराहरू, पार्टीभित्रका बहसहरू बिल्कुल भिन्न कुरामा हुन्छ क्या। अब त्यो कुरा भनेको के हो भन्दाखेरि गणतन्त्र, जुन त्यसभन्दा अगाडि बहसको विषय छैन। गणतन्त्रले के गर्ने, के नगर्ने, राजा फाल्ने नफाल्ने, फाल्यो भने के हुन्छ, राजतन्त्र भनेको चाहिँ अभिभावक हो कि होइन कि, अब राजतन्त्र रहेन भने त एकताको प्रतीकै रहेन कि, यस्तो बारेमा बहस भएको देख्नुहुन्छ, जुन पहिला हुँदैन थियो। त्यसपछि गएर धर्मनिरपेक्षताको कुरा, नेपाल कति धेरै किसिमका धर्म मान्ने मान्छेहरूले बनेको, यसलाई हिन्दू राष्ट्र किन बनाइयो, पञ्चायतकालमा हिन्दू राष्ट्र बनाएर लिएर आउँदा एकै भाषा, एकै संस्कृति यो देशको राष्ट्रिय संस्कृति हो, एउटा राष्ट्र हुनको लागि एउटै भाषा, एउटै संस्कृति चाहिन्छ भन्ने विषय बनाएर पञ्चायतले विकास गरेर लिएर आउँदा त्यसले जुन चिन्तन प्रणाली, जुन सिस्टम निर्माण गर्यो, त्यो सिस्टमले कति मान्छेलाई पाखा पार्यो, ती मान्छेको पहिचानको कुरा भत्ते कसरी उठेर आयो, होइन? अनि त्यो पहिचानको पनि बहस देख्नुहुन्छ क्या तपाईँ। कोही होइन, तपाईँ उग्र आदिवासी जनजातिको कुरा गर्नेहरू उग्रतामा पुगेको देख्नुहुन्छ, कोही बिचको बाटो लिएर होइन, यसलाई चाहिँ राज्य सत्तामा हक खोज्ने कुरा हो, समानुपातिक समावेशी भनेको देख्नुहुन्छ। यो सब चिज पहिला थिएन, यो नयाँ चिज थियो। र यो नयाँ चिजलाई सेटल गरेर लिएर जानको लागि जब संविधान सभा मार्फत सेटल गरेर नयाँ संविधान बनाएर लिएर जाने भन्ने कुरा आयो नि, त्यति बेला तपाईँको होइन सङ्घीयता गऱ्यो भने देश टुक्रिन्छ भन्ने कुरा लिएर आएर तपाईँको चाहिँ अन्तरिम संविधानबाट सङ्घीयता शब्द हटाइयो। हटाउने बित्तिकै मधेसमा विद्रोह भयो, अनि त्यो विद्रोहले फेरि सङ्घीयता शब्द थप्यो र अहिले हामी सङ्घीय भनेर भन्ने ठाउँमा छौँ। तर यो फेरि यो जुन अहिले हामी जुन संविधान अन्तर्गत बाँचिरहेछौँ, यो संविधान निर्माण गर्ने बेलामा पनि समस्या भइरहेछ, आन्दोलन भइरहेछ, असन्तुष्टिहरू भइरहेछ, हाम्रो कुरा मिलेन, हामीले कुरा पाइएन। 62-63 को आन्दोलन पछाडि बनेको अन्तरिम संविधानले बाचा गरेको कुरा भएन, दर्जनौँ हामीसँग भएका सम्झौताहरू, सहमतिहरू कार्यान्वयन भएन भन्ने कुरा त आवाज त उठेको छ नि त। तर यो संविधान बनाउने बेलाको अलि अगाडिबाट केपी ओलीको राइज हुन्छ। कुन मुद्दामा राइज हुन्छ भन्दा केपी ओली यो सम्पूर्ण चिजहरू जुन माओवादी जनयुद्ध र 62-63 को आन्दोलन, मधेस आन्दोलन लगायतले लिएर आएको छ नि, यो सबै मुद्दाको विरुद्धमा खडा एकजना मान्छे केपी ओली। यो सबै मुद्दाको विरुद्धमा कुन चिन्तन लिएर खडा? पञ्चायतको चिन्तन लिएर खडा। हेर्नुहोस् है, जुन चिजले नेपाली समाजको चरित्र बदल्ने कुरा, खास गरी राज्य सत्ताको चरित्र बदल्ने र समाजको चित्र चाहिँ राज्यमा रिफ्लेक्ट हुने, राज्यको ऐनामा जनताका सबै तह तबका समुदायले आफ्नो अनुहार देख्ने खालको, समानतापूर्ण अनुहार देख्ने खालको बनाउने भन्ने जुन एउटा मेरोमा त समाज गइसक्यो नि त, किनभने त्यत्रो जनयुद्ध भएको छ,
होइन, दसौँ हजार मान्छेको बलिदानी भएको छ। उनी कसरी त्यस्तो एन्टी करेन्ट हुन सकेर? उनी एन्टी करेन्टै थिए, उनको विचारै त्यही हो। यहाँ हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ। उनको विचारै त्यही भएको हुनाले उनको पार्टीभित्रको पोजिसन पनि उनको त्यही थियो सुरुदेखि नै। त ६२-६३को आन्दोलन हुँदाखेरि उनी बाहिर निस्केनन् नि त, उनी घरमै बसिरहे र उनले के भन्यो भने यो गणतन्त्र ल्याउने कुरा, यो आन्दोलन गर्ने कुरा बेकार हो भनेर भनिरहे। यसको विरुद्धमा भयो नि त उनी। अनि गणतन्त्रको कुरा उठ्दाखेरि त्यसको पनि विरुद्धमा भयो उनी। अनि तपाईँको चाहिँ यो सङ्घीयताको समावेशताको कुरा उठ्दाखेरि त्यसको पनि विरुद्धमा भयो उनी। कहाँ के अरे जातिको कुरा गरेर हुन्छ, होइन, यो साम्प्रदायिक कुरा गरेर हुन्छ भन्ने ठाउँमा पुगे नि त। जातिको कुरा गरेर हुन्छ भन्ने कुराको भाष्य के हो त भनेर हेर्नु भने होइन, नेपालमा सबै सद्भाव छ भन्ने हो नि त। अब आदिवासी जनजातिले भन्छ हाम्रो भाषा सिद्ध्याइयो, होइन, हामीलाई चाहिँ उत्पीडनमा पारियो, त्यो राज्य सत्तामा हाम्रो रिफ्लेक्सन भएन। मधेसीले त्यही भनिरहेछ, थारूले त्यही भनिरहेछ, दलितले त्यही भनिरहेछ, महिलाले त्यही भनिरहेछ। त्यो विचारले मान्छेको चित्तमा पुरै ठाउँ बनाइसक्यो। केपी ओली आएर के भन्छन् भने यो सबै त सद्भाव भत्काउने कुरा हो भन्छन्। आज पनि यो मुद्दा उठाउने कुरा जो चाहिँ तपाईँहरू जस्तो मानिसहरू हुनुहुन्छ नि, यो आदिवासी जनजाति, महिला, मधेसी, पिछडेको वर्ग, क्षेत्र, लिङ्गलाई उत्थान गर्नुपर्छ भनेर, यो चाहिँ पण्डित होइन पण्डितहरूको मुद्दा हो भनेर आज पनि देख्नुहुन्छ नि त। होइन, मान्छे नभएका हुन्थे भने, यो त मैले भने नि, यो त पञ्चायतले निर्माण गरेको विचार हो। पञ्चायतले 30 वर्षमा टेक्स्ट बुक बनाएर, गीत बनाएर, दर्जनौँ पत्र पत्रिकामा लेख लेख्न लगाएर, होइन, इतिहास त्यसै गरी, इतिहासको संरचना त्यसै गरी, इतिहास भनेर लेखेको त हो नि कसैले, त्यही पाराले इतिहास लेख्न लगाएर, होइन, बनाएको चिन्तन त्यो यस्तो गढाएको छ नि मान्छेको दिमागमा, त्यो फुत्किन गाह्रो भयो। त्यो गढाएको भनेमा त के यस्ता मुद्दाहरू जसले उठाउँछ त्यो चाहिँ विदेशीहरूबाट पैसा लिन्छ। यो सब त पछि बनाइएका कुरा हुन्। यी सबै पैसा लिएर आउनु त, राज्यले पैसा लिएर आएको, महेन्द्रले पैसा लिएर आएको, उनको गडफादरले, होइन, सबै विदेशीको पैसा ल्याएको महेन्द्रले हो। तपाईँको सेन्ट जेभियर, सेन्ट मेरिज कलेज जो क्रिस्चियन, आज पनि त्यहाँ क्रिस्चियन नै हो नि त उनीहरू त, कि कलेज लिएर आएको तिनै महेन्द्र वीरेन्द्रले हो। त्यो त अब कुरा गरेर हुँदैन यस्तो, होइन, यो चाहिँ हावादारी कुरा भयो। तर पनि यस्ता तर्कहरू सहित यस्ता शब्द आज पनि जबरजस्त छ नि। यो जबरजस्त छ। आज पनि सडकमा उतेर तपाईँहरू नागरिक अभियन्ता भन्दै जति बेला निक्लनुहुन्छ नि, इ फेरि आए डलरीहरू भन्छन्, एकदम भन्छन्, माने मैले यो तर्क त कसैले निर्माण गरे नि त। नै त्यो डलर चाहिँ आउँछ तपाईँहरूलाई त्यसरी सडकमा निस्कँदाखेरि? त्यो डलर त आइरहेको छ देशमा, हामीलाई आउँदैन, होइन, हामी एनजिओ चलाउँदैनौँ। अब हामी त अभियन्ता, हामीलाई त कसले दिन्छ र, होइन, दिए पनि लिने कुरा हुँदैन हामीले। तर जो एनजिओहरू छ, हाम्रो राज्य छ, हाम्रो सेनालाई आउँछ, हाम्रो प्रहरीलाई आउँछ, हाम्रो ब्युरोक्रेसीमा आउँछ, हाम्रो स्वास्थ्यमा आउँछ, हाम्रो शिक्षामा आउँछ, अनि हाम्रो सडक बनाउनेमा आउँछ, यो धरहरा बनाउनेमा आउँछ। धरहरा केपी ओलीले मैले बनाएको भने होइन त, कसको पैसाले बनेको त धरहरा? अनि त्यो तपाईँको उतापट्टि मर्मत भइरहेछ, हाम्रो भूकम्पले भत्काएका चाहिँ दरबार स्क्वायरहरू, चाइनाको फोटो देख्नुहुन्छ नि तपाईँ, होइन? यो सबै नेपालको त मैले यो त पहिचानै गरेको छु। मैले मागेन भन्ने किताबमा यो त पहिचानै गरेको छु कि नेपालको राज्य सत्ताभित्र विदेशीहरूको चाहिँ तपाईँको राज्य सत्ताको मुटु नै विदेशीहरूको हातमा छ। र यो बनाउने कुराको सुरुवात चाहिँ महेन्द्रले गरेको हो। यो मैले ठोकेर रिसर्च गरेर लेखेछु। यो बनाउने सुरुवातै महेन्द्रले गरेको। तर जुन विदेशीको भन्दै, होइन, जो मान्छेका आधारभूत अधिकारका कुराहरूको विरुद्धमा जुन मान्छेहरूले यो माहौल बनाउन थाले नि, ती मान्छेहरूको नेता केपी ओली भएर आए क्या। त्यही भएर मैले भनेको, ल मानौँ त नि, एक थरी मान्छेले भने रे, ल अधिकारको मुद्दा उठाउनलाई डलरकै खेती भने होला, जेसुकै भने होला, त्यसका पछाडि कारण पनि होला, म त्यतातिर जान्न अहिले, होइन। तर त्यसो भनेर केपी ओलीलाई खडा गरेको होइन त। कसरी खडा गरेको? 2/3 शक्ति दिएर खडा गरेको होइन त। तर जुन न्यायपूर्ण विचारको धार नेपालमा आन्दोलनहरूले निर्धारण गरेको छ, शहीदहरूको बलिदानीले निर्धारण गरेको छ, त्यो चिजलाई डलरको के को भन्ने हावादारी कुरा लिएर आएर सिद्ध्याउँछु भनेर सिँगै राज्य सत्तामा 2/3 केपी ओली खडा गर्दाखेरि पनि चकनाचुर किन भयो त? हुँदो रहेनछ नि त, हुँदो रहन्छ नि त। न्यायको विचारको धारको काउन्टरमा
अन्यायको विचार खडा गर्छु भन्दाखेरि खडा त हुँदो रहेछ तर टिक्दो रहेनछ। तर त्यही केपी ओलीको पछि त प्रचण्डजी लागे, माधव नेपाल, अरू सबै पनि त लागे नि त। सबै लागे पनि टिकेनन्, टिकेनन् नि। त्यही मैले भन्न खोज्दैछु। चिन्नु त पर्थ्यो होला नि त कि केपी ओलीको विचार के हो, केपी ओली कुन दर्शनबाट गाइडेड छन्, केपी ओलीको निकटता कोसँग छ, सङ्गत कोसँग छ, यति कुरा त यिनीहरूले जान्नु पर्थ्यो होला। अब यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने केपी ओलीको उत्थान पछिल्लो 10 वर्षमा त्यसै भएको होइन। केपी ओलीको उत्थान प्रतिगमनको विचारको उत्थान भएपछि पो त त्यो विचारले व्यक्ति पाउँछ त। जहिले पनि के हुन्छ भने पहिला चेतन सत्ता हुन्छ, त्यो चेतन सत्ताले वस्तु सत्ताको निर्धारण गरेर हुन्छ क्या, त्यसले निर्माणै गरिदिन्छ। तपाईँले एउटा जस्तै तपाईँको दिमागमा रेल बनाउने कुराको इमेजिनेसन आयो, दुनियाँमा रेल छैन, रेल बनाउने कुराको तपाईँको दिमागमा इमेजिनेसन आयो, तपाईँले चित्र कोर्नुभयो, इन्जिन डिजाइन गर्नुभयो भने के हुन्छ? अब तपाईँको चेतनामा निर्माण भएको एउटा चिजले वस्तुको आकार लिन्छ नि। त्यो प्रतिगमनको चेतना चाहिँ हाम्रो समाजमा एक थरी मान्छेहरूले निर्माण गर्दै लिएर आइसकेका थिए होइन। बाँड्न पर्ने भयो त भन्ने भयो नि त होइन। एकलौटी सत्ता जसको हातमा छ उनीहरूले त अब दलितलाई बराबर भनेर मान्नु पर्ने भयो। अब उसको इगोले के भन्छ, दलित त तल्लो दर्जाको हो भन्ने भयो नि त। महिलालाई बराबर भनेर मान्नुपर्ने भयो, कहाँ हुन्छ? आइमाई भनेको त आइमाई हो भन्ने विचार त छ नि त त्यहाँ। त्यो विचार त सिद्धिएको छैन। त्यसको उसमा चाहिँ तपाईँको लामो सामाजिक, मनोवैज्ञानिक होइन अरू तमाम आन्दोलनहरू विचारको निर्माण हो, निर्माण भइरहेको थियो। त्यो निर्माणलाई केपी ओलीले टक्क नेतृत्व दिए हो, किनभने अरूलाई सङ्कट भइरहेको थियो। अरूलाई सङ्कट किन भयो भन्दाखेरि अब सबै पार्टीमा निर्माण भएको थियो क्या विचार। जस्तै अखण्ड सुदूरपश्चिम सम्झिनु तपाईँ होइन। अखण्ड सुदूरपश्चिम एक थरी मान्छेको मनमा जेन्युन डर हुँदो हो, मैले मान्छु। तर त्यो प्रतिगामी चिजलाई चाहिँ एक थरी मान्छेले उठाएको थिए नि त पछाडिबाट, ब्याकबाट एक थरीले उठाएका थिए होइन। तेरो अखण्ड भनेर लगाइदिएपछि त होइन हाम्रो सुदूरपश्चिम भन्ने लाग्यो मान्छेलाई। भनेपछि सारमा कुरा गर्दाखेरि चाहिँ सबै पार्टीभित्र त्यो प्रतिगमनकारी विचारले टाउको उठाएको थियो सबै पार्टीभित्र। तर जसले अन्तरिम संविधान बनाएर त्यसमा हस्ताक्षर गरेर आए, जसले तपाईँको यी सबै एजेन्डाहरूलाई चाहिँ मान्छु भनेर आए, उनीहरूले बोल्न सक्ने अवस्था भएन। जसले मान्दिनँ भनेर गणतन्त्रको विरोध गरेर बसेको थियो, जसले यो सबै समावेशिताको सङ्घीयताको विरोध गरेर बसेको थियो, जसले मधेसीहरूलाई चाहिँ तपाईँको दुत्कारेर बसेको थियो, जसले जनजातिहरूलाई तिग्रे भनेर बसेको थियो, त्यो मान्छेलाई सजिलो भयो क्या। त्यही भएर केपी ओली झ्याप्प अगाडि आयो। यस्तो हुन्छ नि त होइन। जस्तै नकारात्मक पात्रहरू कसरी निर्माण हुन्छ त? पहिला नकारात्मक विचार निर्माण हुन्छ, त्यस पछाडि नकारात्मक पात्र, त्यो अनुकूल पात्र निर्माण हुन्छ। केपी ओलीको त्यसरी निर्माण भयो। र केपी ओलीको पछिल्लो निर्माणको कुरा है यो, पहिलाको केपी ओली अर्कै हुन्। पछिल्लो केपी ओलीको निर्माण चाहिँ प्रतिगमनको विचारले, चेतनाले गरेको थियो। अब तपाईँ सम्झिनु, समाजमा अघि पनि मैले भने मान्छेको बलिदानी भएर, मान्छेको रगत पसिना लागेर, वर्षौँका आन्दोलनहरू, हजारौँ मान्छे सडकमा आएर बनाएको तपाईँको न्यायको, समानताको, अधिकारको बाटो जुन छ, जुन राजनीतिको मूलधार निर्माण गरे, जनताले गरेको हो नि, त्यो नेतृत्व नेताहरूले दिने हो, जनताले गर्ने हो। त्यसको विरुद्धमा केपी ओली नै खडा गरे पनि टिक्दो रहेनछ। किनभने केपी ओलीको प्रतिगमनकारी चेतनाले तपाईँलाई पछाडि तान्न खोज्छ। यदि केपी ओली उत्तिकै शक्तिशाली, बलशाली भइदिएको भए प्रतिगमन हावी नै हुन्थ्यो। बिल्कुल हुन्थ्यो। उनले त आफ्नो रूप देखाए नि त। मैले तपाईँसँगै पनि यहीँ पनि आएर भनेको छु कि केपी ओलीको सरकार बन्ने बित्तिकै भनेको छु मैले, यो चाहिँ 2-2.5 वर्ष पनि टिक्दैन। सबैले कसले मान्ने बेला थियो त त्यो? तर मैले त्यति बेला किन भनेको भने उनको चेतनाले, उनको प्रतिगमनकारी चेतनाले उनलाई पछाडि तान्छ। त्यो तानिसकेपछि के हुन्छ? विस्फोट हुन्छ। अब उनी त्यो प्रतिगमनकारी चेतनालाई लिएर हदसम्म जान खोजे। उनलाई तपाईँले भने जस्तै सबले टेको लाग्यो, माधव नेपालले पनि टेको लागे हो, प्रचण्डले पनि टेको लागे हो। वैचारिक रूपमा भन्नुहुन्छ भने अरू पार्टीका मान्छेले पनि टेको लाएको। धेरैले भन्थे केपी ओली जस्तो नेता हाम्रो पार्टीमा भएन, काङ्ग्रेसीहरू भन्थे होइन। किनभने उनीहरू सबैको मनमा पनि त्यही पञ्चायतको विचारले घर गरिरहेको छ नि। समाजको चेतना नयाँ ठाउँमा पुगिसक्यो, नेताको चेतना पञ्चायतकालमा छ। त्यही भएर उसलाई सहन गाह्रो भइरहेछ, सबैको बराबरी अधिकार सहन गाह्रो भइरहेछ।
त्यस्तो बेलामा केपी ओली जब राइज भए नि सबले टेको लगाएर राइज गरेको हो। त्यो टेको कसले फुस्कायो त? त्यो टेको केपी ओली आफैले फुस्काएका हुन्। फुस्काउन चाहिँ आफैले फुस्काएका हुन्। तर मैले भन्छु त्यो प्रतिगमनको चेतनाले उनलाई त्यो हदसम्म पुर्यायो कि उनी अब उनले बनाएको धरहराको टुप्पोबाट भुइँमा पछारिन बाध्य भए। हामीले त भनेको हो पछारिन्छन् भनेर। आज पछारिएको केपी ओली हो कि आज पछारिएको प्रचण्ड र माधव नेपाल हो? प्रतिगमनको चेतना पछारिएको हो। त्यही भएर केपी ओली चाहिँ अलि जोडले पछारिए अनि माधव नेपाल र प्रचण्ड भने पछारिए, किनभने प्रतिगमनलाई टेको लाउन हिँड्या हो नि त। प्रतिगमनकारी चेतनालाई टेको लाउन हिँडेपछि त प्रतिगमनकारी मात्रै पछारिँदैन नि त, त्यो चेतनालाई टेको लाउने पनि पछारिन्छ। अरू धेरै पछारिन्छन्। हेर्नुहोस्, यो यस्तै गरिकन प्रतिगमनको जुन बाटो उनले लिएका थिए नि त्यो त अहिले अस्थायी रूपमा त रोकिएको छ। तर त्यो विचारलाई फेरि कसैले अगाडि बढाउन खोज्यो होइन। हामी सडकमा नागरिक आन्दोलन भनेर यो थोरै मान्छे, थोरै यो चेतनालाई बोक्ने मान्छे उत्रेम नि। तर तपाईँले देख्दै हुनुहुन्थ्यो यदि त्यो प्रतिगमनको चेतना यिनीहरूको अगाडि महिला मार्च कत्रो भएको थियो नागरिक आन्दोलनमा? किन भयो त? महिलाहरूको बराबरी अधिकार हुनुपर्छ भन्ने कुराको विरुद्धमा केपी ओली होइन त? यो प्रतिगमनको चेतनालाई नायकत्व जुन प्रदान गरे भनेर तपाईँ भन्दै हुनुहुन्छ नि केपी ओलीलाई, अब त्यो चेतना र नायकत्व, नायक दुवै चाहिँ अवसान भए? अवसान भयो अहिलेलाई है, तत्काललाई अवसानै भएको हो तत्काललाई। तर यो उठ्दैन भन्ने छैन। तर अब कस्तो हुन्छ भने प्रतिगमनको चेतना एकचोटि उठ्यो ढल्यो फेरि उठ्न गाह्रो हुन्छ। किनभने अब चाहिँ अग्रगमनको चेतना, समाजलाई अगाडि लैजाने चेतना भित्रदेखि अहिले नेकपा एमाले भित्रसम्म देखिएको विवादको मूल कारण चाहिँ अग्रगमन कि प्रतिगमन भन्ने विचारको लडाइँ हो भन्ने ठान्नुहुन्छ तपाईँ? हो। यदि यो एमालेकै यो दोस्रो पुस्ताका भनिएका मान्छेहरू जो बिचमा लडखडाइरहेछन् नि उनीहरूले बुझेको हुन्थ्यो भने बुझेको हुन्थ्यो भने महत्त्वपूर्ण लाग्यो। बुझेको हुन्थ्यो भने मान्छेलाई सम्झनुहोस्, घनश्याम भुसाल जो विचारको राजनीति गर्छु भन्छन् त्यहाँदेखि योगेश भट्टराईसम्म आउँदा उनीहरूले बुझ्दैनन् भन्ने ठान्नुहुन्छ? यो प्रतिगमनको जुन विचारको म कुरा गरिराखेको छु नि त्यो प्रतिगमनको विचारको एउटा अंश, महत्त्वपूर्ण अंश घनश्याम भुसाल स्वयंले बोक्नुहुन्छ। कसरी? उहाँ पनि महेन्द्रीय चेतना छ। यो राष्ट्रवाद होइन, यो समानताको अधिकार, सबैको बराबरी हक भन्ने मामला छ नि, त्यो मामलामा आएपछि होइन हामी कम्युनिस्ट वर्गको कुरा गर्नुपर्छ भन्दै उहाँहरू टेढी हुनुहुन्छ। र दक्षिण एसियाको समाजमा वर्गको निर्माणै यो जाति व्यवस्थाले गरेको छ भन्ने कुरा बुझ्न चाहनुहुन्न नि त उहाँहरू। त्यही भएर उहाँहरूको दिमागमा पनि त्यो चेतना छ र त केपी ओलीलाई बोकेर हिँड्नु हो त। अहिले पनि त छोड्न कठिन भइरहेछ। उहाँहरूको मनमा पनि भनेको त्यो बिचका युवा नेताहरू भनेका जुन कहलिएका युवा नेता भनेका छन् नि उनीहरूको चेतनामा पनि प्रतिगमन हाबी छ। एउटा एमाले भन्ने पार्टीलाई नै तपाईँले ध्यानले हेर्नुभयो भने महत्त्वपूर्ण ऐतिहासिक घडीहरूमा खास गरी पछिल्लो 20-25 वर्षमा हेर्दाखेरि एमाले भन्ने पार्टीले निरन्तर आफ्नो त्यो आफूले बोकेको दार्शनिक एउटा छ नि त्यो दर्शन छ नि त्यो दर्शनभन्दा अन्तै डेभिएट भएर बिल्कुल त्यो आधा महेन्द्रकालीन चेतनाको अमालगम के आधा त्यो आदि नव उदारवादको अमालगम यो दुईटा मिलेर बनेको विचारको एउटा खिचडी जुन छ त्यो बोकेर हिँडेको छ एमाले। यो एमाले धेरै पहिलादेखि यो विषयमा बहस गर्नुपर्ने थियो तर ऊ गर्न चाहँदैन होइन। तर एमाले चाहिँ ऐन मौकामा हेर्नु भने कहिले प्रतिगमन आधा सच्चियो भनेको छ राजाको पालामा, ज्ञानेन्द्रको पालामा, कहिले चाहिँ तपाईँको त्यत्रो चाहिँ तपाईँको 12 बुँदे हुँदै आउने बेलामा फेरि एमालेका एक थरी नेताले राम्रो रोल गरेका छन् होइन। फेरि पछि गएर खास मुद्दाहरूमा लकपकाएको छ। यो तपाईँलाई चाहिँ अल्टरनेट बिच मध्य मार्ग ल्याउँछु भन्दै अगाडि जाने बाटो रोक्ने काममा त्यो संविधान निर्माणको बेलामा पनि बेलाको नेतृत्व हेर्नुपर्छ नि। त्यो नेतृत्व त माधव नेपालै हो। नेतृत्व माधव नेपालै हो, उहाँहरू नै हो जम्मै। तर अनि आज फेरि कसरी माधव नेपाललाई तपाईँ अग्रगमनकारी भन्न सक्नुहुन्छ त? आज चाहिँ उहाँ लड्नु भयो नि त। उहाँ आजको तुलनात्मक कुरा हो। जस्तै मैले एमाले किन फुट्ने ठाउँमा पुग्यो त भन्ने कुराको एनालिसिस गर्दाखेरि चाहिँ के कुरा बुझ्नुपर्छ भने एमाले अलि लामै समयदेखि तपाईँको समाजको अगाडि गइरहेको चेतना पकडेको छैन क्या। ऊ पछाडि बस्न खोजिरहेको छ। अनि त्यो कुराले पनि एमालेलाई अगाडि जाने बाटो बनाउँदै अब समाजको नयाँ पुस्ता नयाँ चेतना आउँछ नि त, नयाँ बहस, त्यसलाई कसरी टिपेर सम्हालेर सङ्घालेर फुल बनाएर अगाडि जाने भन्ने हुनु पऱ्यो नि त। त्यो नहुने, त्यो गर्न नसक्ने,
त्यो चाहिँ एमालेको ठुलो रोग हो लामो समयदेखिको। त्यसले चाहिँ पार्टी सत्ताको एङ्गलबाट हेर्ने हो भने चाहिँ 3 पटक प्रमुख भएका माधव नेपाललाई 3 वर्ष पार्टी सत्ताको विपक्षमा बस्दाखेरि असह्य भएर विभाजनमा लगेको भन्न मिल्दैन। त्यो तत्क्षणको चिजलाई हेर्दाखेरि अहिलेको विभाजनलाई केपी ओलीले साह्रै पेलेको भएर मान्छे विभाजनतिर गए, कति हेपाइ सहने भन्ने कुरा हुनसक्छ तत्क्षणको, होइन एकदम व्यवहारिक कुरा मात्रै हेर्नुहुन्छ भने साँच्चै हेप्ने नै हो केपी ओलीले, होइन मान्छेलाई हेप्ने, गिज्याउने, होइन अपमानित गर्ने, मान्छे नगर्ने चाहिँ हो। त्यो चाहिँ त्यो उनको ओपनै छ त्यो कुरा, होइन टेलिभिजनैबाट भनिदिन्छन् उनी, उनको ओपनै छ। तर त्योभन्दा पनि मेजर कुरा वैचारिक हो, मैले अघिदेखि भनिरहेको छु, होइन मेजर कुरा वैचारिक भएको हुनाले गर्दाखेरि यहाँ माधव नेपाल फुटेर जाँदाखेरि त्यो केपी ओलीले बोकेको प्रतिगमनको विचार चाहिँ निरङ्कुशतासम्म पुग्न सक्ने रहेछ, त्यसले झड्का दिएको हो क्या। त्यो प्रतिगमनको विचारले यो पुरै अब समाजलाई अब कहाँसम्म केपी ओली जान खोजिरहेको देखियो भन्दाखेरि भारतको चाहिँ मोदीको लाइन पकडेर तपाईँको हिन्दुत्व भन्दै, होइन हिन्दूवाला राजनीति गरेर कहाँ कम्युनिस्ट पार्टी कहाँ के जम्मै चर्लाम चुर्लुम पारेर, होइन हिन्दुत्व भन्दै उतातिर लिएर जाने सम्मको देखियो नि त उनको। त त्यहाँसम्मको राजनीतिक मुभमा गइसकेपछि अब यति त जान सक्दैनन् नि त, होइन किनभने यत्रो सबै थोक गरेर आएका पार्टीका नेताहरू हो भनेदेखि ती युवा नेता कसरी केपी ओलीतिर लागे मैले अझै बुझिरहेको। युवा नेताहरू डराएका हुन्। एक वैचारिक रूपमा स्पष्टता नहुनु एमालेको रोग हो, हेर्नुहोस् एकदम लामो समयदेखिको रोग हो यो। एमाले भन्ने पार्टीको वैचारिक अस्पष्टता र समाजमा पैदा भइरहेको नयाँ वैचारिक मोसन जुन हुन्छ त्यसको गति हुन्छ, त्यो गति पकडेर जान नसक्ने रोग त त्यो केपी ओली र माधव नेपालको मात्रै होइन नि त, त्यो रोग त सबै नेताहरूको रोग हो। डराएको यदि युवा नेताहरू हो र तिनीहरूले राजनीतिक भविष्य अन्धकार हुन्छ, केपी ओली अथवा नेकपा एमाले बहुदलीय जनवाद अथवा सूर्य चिन्हमै हाम्रो भविष्य छ भन्ने ठानेको हो भनेदेखि चाहिँ नि रामकुमारी झाँक्रीले चाहिँ नडराएको साहसी भन्नुहुन्छ तपाईँ? रामकुमारी झाँक्री त यसपटक साहस देखाउनु भएको हो, मान्नै पर्छ, त मान्नु पर्यो। तर देखाएको कुरा त मान्नु पर्यो। पार्टी फुटाएकोलाई तपाईँ कसरी राम्रो भन्न सक्नुहुन्छ? जस्तै माधव नेपाललाई पनि तपाईँले अगाडि इतिहासमा हेर्नुभयो भने कैयौँ कालखण्डमा तपाईँ ठिक ठाउँमा पाउनुहुन्न। केपी ओलीलाई नै हेर्नुभयो भने अलि अगाडि ठिक ठाउँमा पनि पाउनुहुन्छ नि त, अनि फेरि महाकाली सन्धि गर्ने बेलामा ठिक ठाउँमा पाउनुहुन्न, होइन यसरी मान्छेहरूको भूमिकाहरू बदलिन्छ नि त इतिहासको कालखण्ड अनुसार। तर पार्टी विभाजन भएको कुरालाई कसरी राम्रो भन्न सकिन्छ? पार्टी विभाजन भएको राम्रो कुरा होइन, बिल्कुलै होइन, त्यो मुलुककै लागि पनि राम्रो कुरा होइन। अनि फेरि कसरी? तर त्यो पार्टी विभाजन चाहिँ प्रतिगमनकारी चेतना अगाडि बढ्दै जाँदाखेरि यसले पार्टीभित्र विस्फोट ल्याउन सक्छ है भनेर सोच्नुपर्ने कुरा त पहिल्यै थियो त। एउटा कुरालाई अस्ति रामकुमारी झाँक्री र माधव कुमार नेपालको तस्बिर जुन सार्वजनिक भयो नि हात समातेर तानेको, त्यसलाई हेर्ने हो भने माधव नेपाल पक्षमा रहेका केही त्यस्ता मानिसहरू जसले चाहिँ नि पार्टी विभाजन गर्नको लागि उद्यत थिए र तिनीहरूले माधव नेपाललाई जबरजस्ती ताने भन्न मिल्छ कि मिल्दैन? त्यस्तो चाहिँ देखिँदैन। माधव नेपालको चाहिँ अलि अगाडिदेखि नै प्रष्टै जस्तो देख्छु है म। जस्तै यो जो बिचमा छन् नि उनीहरूले नै हो माधव नेपाललाई चाहिँ होइन पख्नुहोस् भनिराखेको। माधव नेपाल अलि अगाडिदेखि नै प्रष्ट जस्तै हो र त्यसमा एउटा कारण के पनि मतलब एउटा अनुमान के पनि देखिन्छ भने प्रचण्डको पार्टीसँग माधव नेपालको पार्टी मिलेर एउटा नयाँ पार्टी बनाउने भन्ने पनि सम्भावनाको अनुमान गर्न सकिन्छ। त्यो भएर पनि माधव नेपाललाई अलिक होइन ठिक छ भन्ने हिम्मत आएको पनि हुनसक्छ। तर माधव नेपालको चाहिँ अलि अगाडिदेखिकै त्यो प्रष्टै जस्तो देख्छु है म। प्रचण्डलाई नेता मानेर माधव नेपालले एकीकरण गर्छन् भन्ने लाग्छ तपाईँलाई पार्टी? त्यो केही मिलाउलान टेक्निकल्ली त होइन, तर सम्भावना देखिन्छ। यता चाहिँ माधव नेपालले अब तपाईँको शेरबहादुर देउवालाई अध्यादेश जारी गर्नको लागि अनुरोधै गरे त होला नि, होइन लगाएर भनौँ न अध्यादेश गठबन्धन मार्फत त जारी गरे। त्यो अध्यादेश जारी गरेर पार्टी फुटाउने बाटो बनाइदिएर अनि माओवादीले चाहिँ आफ्नो बैठकबाट चाहिँ एकताको लागि के अरे कम्युनिस्ट पार्टीहरूको एकताको लागि पहल गर्ने भन्ने निर्णय गर्ने भनेको त साह्रै धेरै काकताली पनि हो जस्तो लाग्दैन। केपी ओलीको आँखाबाट उनी बसेको ठाउँबाट तपाईँले मैले हेर्ने हो भनेदेखि चाहिँ प्रचण्डको लहैमा लागेर माधव नेपालले पार्टी विभाजन गरे भन्ने ठाउँसम्म पुगिन्छ नि?
त्यो अब एउटा व्याख्याको कोड हुन सक्ला, तर मान्छे सबै लहीमा लाग्दैन। त्यसमाथि राजनीतिमा तपाईँको ठुल्ठुला डिसिजनहरू गर्ने बेलामा मान्छेले 50 कोणबाट सोच्ने हुन्छ, त्यति सजिलै लहीमा मान्छे लाग्दैन। त्यसकारण माधव नेपाल लहीमा लाग्ने मान्छे पनि हुन् जस्तो लाग्दैन मलाई। त्यसकारण लहीमा लागेको होइन, तर केपी ओलीको प्रतिगमनको विचारले चाहिँ तपाईँको यस्तो मतलब गति पक्रियो कि त्यससँग टिक्न सक्ने अवस्था भएन। माधव नेपाल र केपी ओली नजिक बस्नै नसक्ने वातावरण भनेको बिचमा कोही मानिसले चाहिँ नि कुरा लाउने, उकास्ने, आड भरोसा दिने यस्तो कुराले पनि काम गर्छ। त्योभन्दा नि विचारै मुख्य हो र केपी ओलीको कार्यशैली छ नि, केपी ओलीको कार्यशैली चाहिँ पहिल्यैदेखि त्यस्तै नै हो भन्छन् जान्ने सुन्नेहरू। प्रचण्डलाई जान्ने मान्छे चाहिँ के भन्छन् भने जहाँ पस्छन् त्यहाँ फुटाइदिन्छन्, बिगारिदिन्छन् भनेर। त्यो त थाहा भएन मलाई। अब प्रचण्डले पार्टी जुटाएर जनयुद्धसम्म लगेका पनि हुन्, पछि फुटेको पनि फेरि एकीकृत पनि गरे। यो अनेक छ, उनको त अनेक छ। अब उनको यो अनेक छ होइन, जस्तो जुटाएको पनि उत्तिकै छ, फुटाएको पनि उत्तिकै छ। उनले नेकपाबाट जुन धोका पाएन उनले केपी ओलीसँग, त्यो धोका चाहिँ माधव नेपाल मार्फत केपी ओलीमाथि रिस चाहँदै भन्न मिल्छ कि मिल्दैन? यो मामलामा चाहिँ पछिल्लो लडाइँमा चाहिँ एउटा कुरा के प्रष्ट भएको हो भने केपी ओलीले सम्पूर्ण चाहिँ सर्वसत्तावाद भन्छन् नि, त्यो भनेको चाहिँ सत्ता सम्पूर्ण रूपमा आफूमा केन्द्रित गर्ने। अब पार्टी प्रणाली भन्नुहोस् अथवा हाम्रो जस्तो संसदीय प्रणाली भन्नुहोस्, यस्तो प्रणालीहरूमा चाहिँ सर्वसत्तावाद हुँदैन, सत्ताको शक्तिको विभाजन हुन्छ। त्यसैलाई शक्ति पृथकीकरण भन्छन् होइन, शक्तिको विभाजन हुन्छ। जस्तै यो पार्टी प्रणालीमा पनि के हुन्छ भने कोही प्रधानमन्त्रीको जिम्मेवारीमा गयो भने त्यो त जिम्मेवारी हो, बाँकी पार्टी चाहिँ सम्पूर्ण उसकै कब्जामा भन्ने हुँदैन। अनि केपी ओलीले जे गरिरहेको थियो नि बालुवाटारमा, सम्पूर्ण राज्यका महत्त्वपूर्ण अङ्गहरू पनि लगेर आफ्नै हातमा, अनि सचिवहरूलाई पनि मन्त्रीलाई पङ्गु बनाएर सचिवहरूलाई पनि आफैप्रति जवाफदेही बनाउने गरिकन एकदम तानाशाही र सर्वसत्तावादी चरित्र उनले देखाइरहेको थिए। त्यो चरित्र चाहिँ प्रतिगमनको विचार हुँदै निर्माण भयो र त्यो चरित्रले चाहिँ माधव नेपाल, प्रचण्ड लगायत कसैलाई पनि टिक्न नसक्ने स्थितिमा पुर्याइदियो। उनले एकलौटी गर्ने भयो नि त सबै कुरा, र पार्टीभित्र त त्यस्तो हुँदैन। हेर्नुहोस् आज यो खेलमा चाहिँ विभाजनै गराएर भए पनि प्रचण्डको विजय भयो भन्न मिल्छ? केपी ओलीको चाहिँ पराजय नै भएको। केपी ओलीले जुन सोचिराखेका थिए कि अब इभन भारतको पनि साथ मलाई छ पछाडिबाट होइन, भनेपछि म जे पनि गर्न सक्छु भन्ने जुन सोचिरहेको थिएँ, र नेपालमा चाहिँ केपी ओलीले बोकेको विचारले जे पनि गर्ने स्तरमा जान सक्छ भन्ने एक थरी मान्छेलाई लागेको पनि थियो होइन, राष्ट्रवाद इत्यादिका नाममा होइन, त्यो चाहिँ असफलै भएको हो। र यो खेलमा, यो राजनीतिको पछिल्लो समय देखिएको खेलमा यदि प्रचण्डको पराजय भएको भए पनि त्यो घातक पराजय हुन्थ्यो, र केपी ओलीको पराजय हुँदा पनि घातक पराजय हुन्थ्यो, किनभने यो चाहिँ अलिक घातक खालको खेलमा परिणत भयो र यसमा पछाडिबाट इन्डिया इन्भल्भ भइदियो। प्रचण्डको पराजय भएको भए कुन नतिजा आउँथ्यो? घातक हुन्थ्यो भन्छु म, ठ्याक्कै त यस्तै हुन्थ्यो भनेर भन्न सकिन्न होइन। त्यो भन्नुको मतलब यो प्रणाली जाने, संविधान जाने, त्यो सम्भावना एकदम प्रबल थियो। त्यहाँसम्म पुग्थ्यो कि अथवा यही व्यक्तिगत लाभ? होइन, त्यहाँसम्म पुग्थ्यो, किनभने यहाँ प्रचण्डको मात्रै कुरा थिएन नि त, यहाँ त तपाईँको खास गरिकन धर्मनिरपेक्षतालाई हटाउनको लागि होइन मोदीका मान्छेहरू खटिरहेको थियो नि त, नेपालबाट धर्मनिरपेक्षता हटाएर नेपाललाई हिन्दू राष्ट्र बनाउने। उनीहरू खटेर केपी ओलीलाई प्रयोग गरिरहेका थिए? एकदम सिधा कुरा हो, प्रष्ट देखिने गरी। एक्लो केपी ओलीले चाहँदैमा मात्र यत्रो चाहिँ परिवर्तन हुन सक्थ्यो र? एक्लो केपी ओली थिएनन् नि त, एक्लो थिएनन् नि। संसदमै पनि उनलाई 2/3 मत त चाहिन्थ्यो नि संशोधनको लागि। उनको काउन्टरमा उनकै पार्टीको एउटा ठुलो फ्याक्सन बाहिर ननिस्केको भए कहाँ एक्लै केपी ओली हो र? त्यो पार्टी फुट्ने स्थिति त्यसै बनेको छैन नि त। सिङ्गै पार्टीको एउटा फ्याक उनको विरुद्धमा आन्दोलनमा छ। हेर्नु त, मतलब चाहिँ भारतले केपी ओलीलाई प्रयोग गरिरहेको थियो, व्यापक प्रयोग गरिरहेको थियो, र केपी ओलीले ओपनली त्यो प्रयोग स्वीकार गरेका थिए। उनले त त्यसको चाकरी पनि बजाएका थिए नि। उनले त राम सीताको मन्दिर फोटो के अरे मूर्ति प्रदर्शनी गर्ने, अनि शोभायात्रा गराएर माडी पठाउने, त ओपन चाकरी हो नि त मोदीको लाइनको।
त ओपन चाकरी थियो, त कुनै लुकाएर भन्ने कुरै छैन यसमा। पब्लिकको आँखाबाट हेर्दाखेरि चाहिँ यो हो खास अयोध्या भन्ने जुन उनको स्टेटमेन्ट थियो, ओहो क्या च्यालेन्ज गरे कि भारतलाई भन्ने थियो नि त फेरि। त्यो थियो, त्यो त नक्कली हो भनेर उति बेलादेखि हामीले भनेको, मान्छेले पत्याएनन् यो नक्कली हो है। नेपालमा यस्तो नक्कली राष्ट्रवाद चाहिँ एकदम धेरै हुने गर्छ। सक्कली कुरा गर्ने हो भने भारतसँगको व्यापार घाटा कसरी घटाउने भनेर सोच्नु पर्यो। 20औं लाख नेपालीहरू भारतमा काम गर्न जान्छन्, उनीहरूलाई यहाँ रोजगारी कसरी सिर्जना गर्ने अथवा भारतसँग नेगोसिएसन कसरी गर्ने भन्ने हुनु पर्यो। अब खास ठाउँमा काम छैन, यत्तिकै मुखले चाहिँ यस्तो र उस्तो भनेर मुख बजाएर हुन्छ त। मलाई अचम्म लागेको चाहिँ नेकपा एमाले फुटको दिशामा गइरहेको छ, लगभग फुटिसकेको अवस्था रहेको छ। माधव नेपालले जुन किसिमको हिस्सा लिन सक्छन् भन्ने थियो त्यति देखिएन। त्यस अर्थमा केपी ओलीले चोइटिएर उछिटिएर गएका छन् केही मान्छेहरू भनेको कुरा ठिक हो कि भन्ने जस्तो लाग्न सक्दछ। तर त्यही बखतमा नै प्रचण्डजीको पार्टीको चाहिँ स्टेटमेन्ट छ कि अब कम्युनिस्ट पार्टीहरूसँगको एकता र ध्रुवीकरणको कुरातर्फ हामी अघि बढ्नेछौँ भनेर। तपाईँले यसलाई कुन रूपमा बुझ्नु? हो, मैले अघि पनि भने यो एकदम ओपन जस्तो देखिन्छ होइन। मतलब त्यो काकताली त हुनै सक्दैन कि उहाँहरूको बिचमा पार्टी एकता गर्ने सल्लाह भएको हुनसक्छ। जुन कुरा नेकपा हुँदाखेरिकै कुरा हो। अहिले त त्यो प्राविधिक हिसाबले पो माओवादी अलग भयो के भयो त? न त नेकपा हुँदाखेरि त प्रचण्ड र माधव नेपालको फ्याक्सनले त केपी ओलीलाई कारवाही गरेको हो नि त होइन, त्यही एउटै पार्टी हुँदाखेरि त। त्यही भएर त्यही चिजलाई फेरि रिइन्कार्नेसन दिने, एउटा नयाँ रूप दिने काम गर्न खोजेको हुनसक्छ, त्यस्तो देखिन्छ है प्रचण्डको सम्भावना। माओवादीको त्यो स्टेटमेन्टको आशय चाहिँ माधव नेपालहरूसँग सहकार्यको मात्रै आशय बुझ्नु भएको छ कि त्यो अलिक पर गएर विप्लव वैद्यसम्म पनि पुग्ने देख्नुहुन्छ? सहकार्य चाहिँ विप्लव वैद्यसम्म पनि हुनसक्छ। एकता चाहिँ माधव नेपाल र प्रचण्ड पक्षको अथवा माओवादीको भनौँ न, एकता चाहिँ बढी सम्भावना देख्छु म अहिलेको उसबाट हेर्दाखेरि। र यो केपी ओलीका मान्छेहरूले भनेको जस्तो चोइटिएको होइन। यो विचारमा चिरा परेको हुनाले गर्दाखेरि यो चोइटिएको होइन, यो खतरनाक चिरा हो। यसको तपाईँको यसको क्षतिबाट एमालेलाई यदि सङ्लिएर उठ्नु पर्यो भने पनि होइन, समाजको अग्रगामी चेतनालाई पकडेर पार्टीलाई मोसन दिने, केपी ओली त लाई नफाली त हुँदैन। केपी ओलीलाई फालेनन् र अब हिन्दुत्व भन्दै मोदीको एजेन्डा लिएर अर्को चुनाव लड्न थाले भने त चकनाचुर हुनेवाला छ एमाले। केपी ओलीलाई फाल्ने भने मतलब चाहिँ त्यो अध्यक्षबाट अब फेरि अर्को विद्रोहको कुरा गर्दै हुनुहुन्छ तपाईँ त्यहाँ? उनको महाधिवेशन होला के होला नि त, त्यो पार्टी त छ नि त, एउटा पो फुटेर अर्को पार्टी बन्यो त, त्यो पार्टी त छ त त्यहाँ। तपाईँले त्यो भनेर त मलाई एउटा कुरा याद आयो, जब माधव नेपाल पार्टी विभाजनको लागि निर्वाचन आयोगमा गए दल दर्ताको लागि, त्यसपछि केपी ओलीको भनाइ थियो कि पिलो चाहिँ निचोरियो, खिल चाहिँ बाँकी रह्यो भनेर। हो, यसको अर्थ के निकाल्नु? खिल बाँकी रह्यो भनेको त्यो 10 जना बिचमा 9 जना कति झुन्डिरहेकोलाई भन्न खोजेको हो कि जस्तो बुझ्थेँ म त्यो कुरा सुन्दाखेरि होइन। अनि केपी ओलीले क्षुद्र नै बोल्ने मान्छे हुन्, त्यही भएर उनले चाहिँ त्यो त्यसरी नै भनेको हुनसक्छ कि यी मान्छे अहिले चाहिँ फेरि हिजो कुरा गरेर होइन ल ठिकै छ जुटेर जाऊँ भन्नेतिर गए होइन। त्यो चाहिँ अब एउटा डर भन्दा नि एउटा ठुलो दुर्घटना हो नि। हेर्नुहोस्, पार्टी विभाजन हुने भनेको नि ठुलै दुर्घटना हो क्या। त्यसले त तपाईँको तल इकाइ टोलसम्म मान्छेको चाहिँ चिरा पारिदिन्छ, मान्छे पार्टीको होइन चिरा पारिदिन्छ। मान्छे बिचमा राइभलरी हुन्छ, भोलि एउटाले अर्कोलाई हराउने भन्ने हुन्छ, रिस हुन्छ, एकले अर्कालाई तथानाम भनिरहेछन् होइन। यो राम्रो लक्षण होइन नि त। यो भीमरावलदेखि घनश्याम भुसालसम्म जो यो 9-10 जना चाहिँ जो अब एमाले तर्फै भए, केपी ओलीसँगै रहे, त के तिनीहरू खिल नै हुन् केपी ओलीको लागि? अलि पछि त्यो प्रश्न पार्छन् केपी ओलीले, धेरै दिन लाग्दैन। अलिक बुझाइदिनुहोस् त। केपी ओलीले अलि दिन यो माधव नेपालको पार्टी दर्ता भएर प्रक्रिया अलि अगाडि बढुन्जेलसम्म चाहिँ यी 9 जनालाई अलिकति ठिकै छ त 10 बुँदे के भनेर अल्मल्याउने हुन्। त्यसपछि त्यो पार्टीभित्र उनीहरूको हैसियत गतिलो बन्न दिँदैनन्। केपी ओलीले दिँदैनन् क्या, केपी ओलीको चरित्र हो त्यो। त्यसपछि उनीहरूले आफ्नो रूप देखाउँछन्, देखाइहाल्छन् र यी साथीहरूले धोका पाउँछन् भन्ने तपाईँलाई लाग्छ? बिल्कुल, त्यो त केपी ओलीले सामान्यतया गर्दै आएको काम हो नि। प्रचण्डलाई पनि त्यही पहिला आदि प्रधानमन्त्री हुनिदिन्छु भन्दै होइन, त्यो अनेक गर्छन्, उनले गरिरहेका हुन्। तर यिनीहरूलाई धोका दिँदाखेरि फेरि केपी ओलीकै पनि अप्ठ्यारो हुन्छ। केपी ओलीको फ्याक्सनमा मान्छे छैनन् र तपाईँले चाहिँ हाम्रो काभ्रेका सर हुनुहुन्छ नि गोकुल बास्कोटाले भने सुन्नु भएको छैन त? त्यो पार्टीभित्र केपी ओलीको फ्याक्सनमा
महत्त्वपूर्ण चाहिँ त्यो पार्टीलाई हाँक्ने ठाउँमा पुग्छु भन्ने मान्छेहरूको कमी छ र छैन नि त। त्यो स्वाभाविक पनि हो है राजनीतिमा। भने चाहिँ अरू 8-9 जना जो चाहिँ उनको सरकार गिराउन भनेर लागेका थिए, उनको चाहिँ विरुद्धमा सडकमा भाषण गर्दै हिँडेका थिए भन्ने मनमा लिएर बसेका छन् त उनीहरूले। राम्रो हुँदैन फेरि सरकार त गिरेकै हो र उनीहरूको सजिलो व्यवहार गर्ने तरिका सजिलो छैन। तपाईँको बुझाइमा चाहिँ कति इगो लिने मानिस हो नि केपी ओली? धेरै ठुलो इगो लिने मान्छे। उनलाई अहिले सबैभन्दा चोट परेको पार्टी विभाजन भएको कारणले छ कि सरकार गिरेको कारण? सरकार गिरेको कारणले। पार्टी विभाजनको पार्टी विभाजनमा उनले कति पनि महत्त्व दिइरहेको जस्तो देख्दिनँ म, होइन? तर सरकार गिरेको कारणले सबभन्दा ठुलो चोट परेको। यसको मतलब चाहिँ उनले पार्टीबाट माधव नेपाल नहुन्, पार्टीमा नरहुन् भन्ने चाहेका थिए भन्ने तपाईँको? त्यसरी नै चाहेका थिए भन्न त मिलेन, तर अब सिङ्गै आन्दोलनमा उनको विरुद्धमा खडा भयो नि त माधव नेपाल। त आन्दोलनमै खडा भयो नि। भनेपछि त सरकार गिराउनको लागि भूमिका खेल्नेहरूलाई उनले चाहिँ एकदम छानिकन निधारमा चाहिँ नि सके जति गर्छन्, ताकेर हान्छन्, सके जति गर्छन्। त्यो चाहिँ पक्का मान्छे हो त्यस मामलामा चाहिँ, सके जति गर्ने। र पनि ती साथीहरू चाहिँ विश्वासमा छन् भन्नेको मतलब उनीहरू भ्रममा छन् भन्ने तपाईँको लाग्छ? डर हो कि पार्टी विभाजन भएपछि अथवा चोइटिएर गएको भने जस्तो सानो पार्टी बनाएर अर्को पार्टी बनाएर फेरि कहिले हो, होइन? त्यो पार्टी बनाउने। अब यहाँ भएको पार्टी छोडेर गएर सूर्य चिन्ह तपाईँले भने जस्तो छोडेर गएर खास मूल्याङ्कन त अब पर्सि इलेक्सनमा हुन्छ नि, 6 महिनापछिको स्थानीय, त्यसपछिको 1 वर्षपछि यो इलेक्सनमा त एमाले जिन्दगानीमा आजसम्म पाएका दुःखहरूमध्ये महत्त्वपूर्ण दुःख पाउनेवाला छ। त्यो हिन्दू एजेन्डा बोकेर सबै थोक हुन्छ भन्ठाने छन् केपी ओलीले, होइन? अनि राष्ट्रवादको गफ पनि दिम्ला, अनि के अरे धरहरा भनौँला, हिन्दूको एजेन्डा बोकौँला, भइहाल्ला भन्ने। नेपालमा त्यस्तो हुँदैन, भारत होइन नि नेपाल। भारतमा पाकिस्तान भारतको निर्माण हुँदाखेरि 1947 को पार्टिसन भन्छन् नि, विभाजन, त्यो विभाजनको हजारौँ हिन्दू हजारौँ मुस्लिम मारिएको दर्दनाक घाउ छ त्यहाँ। त्यसदेखि तपाईँको चाहिँ के अरे मुगल साम्राज्यको पालादेखि अङ्ग्रेजको पालादेखिको अनेक घाउहरू छ। त्यो घाउहरूलाई बिजेपीले राम्रोसँग 80-90 वर्षदेखि मलम लगाउँदै हुर्काएर ल्याएको छ, अनि पो त त्यहाँ भएको छ। नेपाल त्यस्तो होइन नि, नेपाल त उसै मिक्स सोसाइटी हो। यहाँको प्योर हिन्दू भन्ने मानव धर्मको हिसाबले हिन्दू मान्ने मान्छेहरू नि विचारको हिसाबले हिन्दुत्व भनेर इन्डियामा भनेको जस्तो बोक्दैनन् नि। इन्डियामा पनि कहाँ सबै हिन्दूले हिन्दुत्व बोक्छन् त? बोक्दैनन् नि। हिन्दुत्व भनेको त अरू सबैलाई निषेध गर्ने भनेपछि यो एजेन्डामा तालिबानवाला अवधारणा हो त्यो हिन्दुत्व भनेको। भनेपछि त्यसरी एकत्रित भएर केपी ओलीकै पार्टीमा भोट हाल्छन् हिन्दूवालाहरूले भन्ने? त्यस्तो हुँदैन। तर चुनावमा परीक्षण हुन्छ भने मैले चाहिँ जस्तो केपी ओलीको नेकपा एमालेको स्तर उकासिन्छ कि माधव नेपालको समाजवादीको उकासिन्छ भन्ने कुरा, यी दुईटैको परीक्षण त त्यही चुनावमा हुन्छ नि। त्योभन्दा अगाडि त हामी बलियो, म बलशाली, मेरो विचार राम्रो, म अग्रगमनकारी, तिमी प्रतिगमनकारी, यो नारा त लागिरहन्छ नि त। त्यो दुइटै भएर चुनावमा गए भने चाहिँ तपाईँको दुइटैको पत्ता साफ हुन्छ। दुइटैको पत्ता साफ हुन्छ अलग अलग गयो भने। र अलग गएनन् मानव माधव नेपालको पार्टी चाहिँ माओवादीसँग एक भयो अथवा नभए पनि चुनावी तालमेल गरे। समाजवादी पार्टी यिनीहरू 2-3टा, यिनीहरू काङ्ग्रेस पनि हुनसक्छ गठबन्धनमा, होइन? गठबन्धनवालाहरूले चुनावी तालमेल गरे, केही गरे भनौँ न, अथवा दुइटैले गरे भने पनि फरक पर्छ। तर केपी ओलीको पार्टीलाई चाहिँ अब गाह्रो छ, अबको चुनावमा गाह्रो छ। माधव नेपालको पार्टीले माओवादीसँग मानुस् न चुनावी मोर्चा बनाएर गयो भने स्थिति सुध्रन्छ भन्ने तपाईँलाई लाग्छ? अथवा चाहिँ नि हिजोको 56 को वामदेव गौतमको हालत हुन्छ? वामदेव गौतमको हालत त केपी ओलीको हुने हो। अब केपी ओलीको हालत चाहिँ वामदेव गौतमको हुने हो। त्यति बेला टेक्निकल्ली भएको थियो, अब यति बेला त वैचारिक पनि कुरा छ नि। तर फुटेर जानेहरूको इतिहास साक्षी छ नि, कहिल्यै राम्रो भएको छैन कुनै पनि नेपालमा। त्यो फुटेपछि सामान्यतया राम्रो हुँदैन, हेर्नुहोस्, कुनै पार्टीको पनि राम्रो हुँदैन। फुटेर जाने त माधव नेपाल हो नि। फुटेर जाने मात्रै होइन, फुटेपछि नै राम्रो हुँदैन। माओवादी पहिलो संविधान सभामा के थियो, दोस्रोमा के भयो, वैद्य फ्याक्सन फुटेर गएपछि पार्टी फुट्नु घातक कुरा हो। मैले भन्ने घातक कुरा हो, अघि नै पनि भने घातक कुरा हो। एमालेको लागि त घातक कुरा भइसक्यो, जुन कुराबाट बाहिर निस्किन सक्ने सम्भावना छैन।
र अब केपी ओली चाहिँ फेरि भने एमाले भित्रको झगडाको कारणले मात्रै एमाले फुटेको भए एउटा प्रसङ्ग हुन्थ्यो। तर केपी ओली समग्र राष्ट्रकै प्रतिगमनकारी मान्छे भएको हुनाले उनको पार्टी उनले फुटाए, उनकै विचारले फुटायो र सँगसँगै उनको पार्टी उनको जहाँ केपी ओली अध्यक्ष हुन्छन् नि त्यो पार्टी चाहिँ प्रतिगमनकारी पार्टी पनि हो। त्यसकारण त्यो पार्टीको पराजयलाई त त्यो पार्टीभित्रको फुटले मात्र निर्धारण गर्दैन, समग्र मुलुकको वैचारिकीले निर्धारण गर्छ नि अब त। त्यही भएर केपी ओलीको त अब अवसान चरणका अवसान हेर्नुपर्छ। प्रतिगमनको अवसान यसरी नै हुन्छ नि। अब झन् एकदम दूर दिनहरू आउँदैछ, चरणका अवसान हुन्छ। प्रतिगमन कहाँ त्यति सजिलै हुन्छ त। तर तपाईँलाई लाग्छ कि अहिले कम्युनिस्ट पार्टीहरू फुटेर धुजा भएको बेलामा चुनाव जित्ने जुन सुन्दर सपना देखिरहेको छ नेपाली कङ्ग्रेसले, त्यसले चाहिँ चुनावमा फेरि अर्को थरी कम्युनिस्ट पार्टीहरूसँग चुनावी तालमेल गरेर सिटमा तालमेल गरेर जान्छ होला भन्ने लाग्छ तपाईँलाई? नगर्न सक्छ, यो चाहिँ मलाई पनि लाग्छ नगर्न सक्छ। किनभने उसले त जित नजिक देखिरहेको छ नि। उसको सोल विजय हुने ठाउँ धेरै सम्भावना छ। हेर्नुहोस्, त्यसलाई हामीले मान्नै पर्छ। चुनावी पोलिटिक्सको कुरा गर्ने हो भने काङ्ग्रेसको धेरै राम्रो सम्भावना छ। त्यही भएर उसले चाहिँ तालमेल नगर्न पनि सक्छ। तर ओभरअल क्यालकुलेसनमा सबै ठाउँमा एक्लै जान्छु भन्दाखेरि बढी घाटा पो हुने हो कि तीन थरी शक्ति मिलिदिए मानौँ भने एकापट्टि केपी ओली, एकापट्टि काङ्ग्रेस, एकातिर तीन थरी भयो भनेदेखि सिनेरियो फरक हुनसक्छ भनेर अब त्यो चाहिँ अब बिस्तारै थाहा हुन्छ, बिस्तारै क्लियर हुँदै जान्छ। तर चुनाव अगाडि केपी ओली र माधव नेपालको मिलनको सम्भावना चाहिँ कति देख्नुहुन्छ? अब त सम्भावना छैन। किनभने हार्ने भएपछि त मिल्नको लागि त हाम्रो नेताहरूलाई कुनै विचारले, सिद्धान्तले, सङ्गठनले, आदर्शले केहीले रोक्दैन। तर यो स्तरमा भर्खरै फुटेको हुनाले मिल्न पनि अलिक पछि मिल्न सक्ला। अहिले चाहिँ गाह्रो छ। अहिले त गाह्रो छ नि त। अहिले त प्रचण्डसित मिल्न सहिलो हुन्छ नि त। किनभने अहिले कोलिसनमा को छ भन्ने हिसाब किताब हुन्छ। र यो अहिलेको चाहिँ पहिलाको जस्तो सिनेरियो होइन। जस्तो कि त्यो चुनावमा के थियो, पहिला काङ्ग्रेससँग स्थानीय चुनावमा माओवादीले तालमेल गरेको थियो, पछि एमालेसँग पार्टी एकतै गर्ने भन्दै गयो होइन, घोषणै गरे हो नि पहिल्यै पार्टी एकतै गरेर जाने भनेर चुनावी तालमेलमा गए भनेपछि त्यो गर्न सजिलो थियो। तर अहिले चाहिँ तपाईँको त्यो लडाइँको लेभल अलिक शत्रुतापूर्ण भएको हुनाले गर्दाखेरि अहिले मिलेर जाने अथवा तालमेल गर्ने सम्भावना कम छ। त्यसो भए विभाजन भयो विभाजन र निकट भविष्यमै एकताको सम्भावना पनि तपाईँ देख्नुहुन्न? छैन, अहिले निकट भविष्यमा छैन। तपाईँ एउटा शब्द प्रयोग गरिदिनु, चरणमा हार पराजयको सामना अब केपी ओलीले गर्नुपर्छ भनेर माधव नेपाललाई अलिक प्रिभिलेज दिइराख्नु भएको छ तपाईँ आज? होइन, पार्टी फुटेपछि त फुटेरै गयो भने त मैले भने नि सबै हार्ने हुन् होइन, फुटेरै गयो भने हार्ने नै हुन्। तर अब उनले अर्को कुनै सोचिरहेछन् अथवा कोलिसन बनाउन सके भने उनको सिनारियो फरक हुने हो। तर कुनै पनि पार्टीको जीवनमा चुनाव मात्रै सबै थोक होइन नि त। त्यो पार्टीले शक्ति आर्जन गर्ने कुरा चाहिँ समाजमा उसले आफ्नो प्रभाव कसरी विस्तार गर्छ भन्ने कुरामा भर पर्छ। त्यसमा चाहिँ माधव नेपालले आफ्नो पार्टीलाई कसरी इस्टाब्लिस गरेर लाने भन्ने एउटा नयाँ चुनौती हो नि त। नयाँ पार्टी बनाएपछि त उनले आफूलाई चाहिँ अग्रगमनकारी शक्ति भन्न सक्नेछन्। भन्न सक्छन्। अब त्यसमा रामकुमारी झाँक्रीहरूले त्यो पार्टीको नेतृत्वमा कुन स्तरको भूमिका निर्वाह गर्छन्, त्यसको वैचारिक निर्माण गर्ने कुरामा होइन, सङ्गठन निर्माण गर्ने कुरामा कसरी काम गर्छन्, त्यो तपाईँको चाहिँ सार्प हुँदै गयो भने त केपी ओलीको पार्टीका धेरै स्थानीय स्तरका कार्यकर्ता त लैजान्छन् नि उनीहरूले। तर बिस्तारै तपाईँले भने जस्तो स्थिति नभइकन अर्को बाटोमा गयो भने माधव नेपालको अवस्था भनेको चाहिँ आजको सिपी मैनालीको अवस्था पनि त नजिक छ नि। अब भन्न सकिन्न, त्यो चाहिँ भन्न नसकिने कुरा हो होइन। नेताहरूले आफ्नो पहल कदमी कसरी लिन्छन् भन्नेमा पनि भर पर्छ। जस्तै बाबुराम भट्टराई फुटेर जाँदाखेरि त उनी एक्लै अझ पार्टी परित्याग गरे भनेर हिँडेका थिए, पछि उनका मान्छे पनि फुटेर आए होइन। अब उनले के नयाँ शक्ति बनाएर कि यिनको सिद्धि हो भन्ने पनि थियो, तर उनले पहल कदमी छोडेनन् कहिले पनि। हेर्नुहोस्, तर स्पेस पनि पाइराखेका छैनन् नि। नपाए पनि उनी हराएका छैनन् नि सिनारियोबाट, जसरी सिपी मैनाले हराउँदै गए। उनी अलिक चतुरै छन् नि त। उनीको सक्रियता राम्रो, सक्रियताको कुरा हो। त्यस कारण जति सक्रियता बढाउन सक्यो होइन, जति समाजको विचारको प्रवाहसँग आफूलाई जोडेर लैजान सक्यो, बिल्कुल हुँदै नभएको पार्टी पनि बन्न सक्छ क्या। त्यस्तो हो नि त।
धेरै उमेर गइसकेपछि महातिर मोहम्मदले नयाँ पार्टी बनाएका के फरक पर्दैन त्यसले प्रधानमन्त्री नै भए यसको भर त हुन्न है भर हुन्न अब पाकिस्तानमै इमरान खानको कहाँ थियो त चुनाव 2 चोटिसम्मको चुनावमा त जम्मै बोरिया बिस्तर बाँधेर हिँड्ने स्थिति बिजोगै थियो अब त्यसपछि अचानक आयो हुन्छ पोलिटिक्समा यस्तो हुन्छ तपाईँलाई धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ युग पाठकसँग उहाँसँगको कुराकानीहरूलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार